कुनै मान्छे सामान्य एक थप्पड हानेको हुन्छ, उहाँले ज्यान मार्ने उद्योग भनेर मुद्दा जारी लिएर आउनु भएको हुन्छ, उहाँलाई हामी सुझाउँछौँ यो ज्यान मार्ने उद्योग भन्ने हुँदैन, ज्यान मार्ने उद्योगमा यो कुराहरू हुनुपर्छ, यति यति घातक हतियार प्रयोग भएको हुनुपर्छ, यो यो हुनुपर्छ, यो चाहिँ अब कुटपिटमा जान्छ, कुटपिट मुद्दा भनेको सिधै अदालतमा जाने मुद्दा पनि भयो, अथवा त्यो भएन भने अब केही अदालतै नजाने भयो भने र प्रहरीकै जान्छु भन्दा पनि त्यो त्यस्ता घटनाहरूलाई यो चाहिँ अभद्र व्यवहारसम्म तपाईँ ल्याउन सक्नुहुन्छ भन्दाखेरि उहाँहरू मान्नुहुन्न कि होइन, मैले ल्याएको मुद्दा दर्ता हुनैपर्छ भन्नुहुन्छ। त्यो इलिमेन्ट, त्यो मुद्दामा चाहिने इलिमेन्ट केही पनि हुँदैन, प्रमाण बिना मुद्दा दर्ता हुँदैन। जस्तै कुनै बेला भनौँ न चोरीको केसको कुरा गरौँ, चोरीको केसमा त्यो चोरीको दोषी हुनैपर्छ, नत्र मुद्दा दर्ता हुँदैन चोरीमा। जघन्य प्रकृतिका अपराध छन् भने तत्कालको प्रयोग गरिन्छ, त्यसमा अरू कुराहरू हेर्दै गरिन्छ पछि। सामान्य प्रकृतिका केसहरू छन् भने अब जस्तै यही भनौँ न यो अभद्र व्यवहार केसहरू छन् भने पहिला छलफलै गराउँछौँ हामी, छलफल गर्दाखेरि पीडित पक्षले मान्दै मानेन, उसलाई परेको पीडा चाहिँ उसले त्यो कुनै कुनै अनुभूति नै गरेन, न्याय नै अनुभूति गरे नगर्ने अवस्था, म एकदम यस मुद्दामै जान्छु भन्ने अवस्था हो, छलफलबाट कुनै पनि त्यो निप्टाएर भएन भने त्यस्तो अवस्थामा चाहिँ छलफल गराउने र मुद्दा दर्ता गर्ने, त्यसपछि प्रक्रिया गर्नुपर्ने हो। नमस्कार अनि हार्दिक स्वागत छ नेपाल टाइम्सको कार्यक्रम मिडिया बक्समा। मिडिया बक्समा आज हामी कोशी प्रदेशको राजधानी रहेको जिल्ला मोरङको सुरक्षा अवस्थाका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। हामीसँग कुराकानी गर्नका लागि जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख एसपी प्रहरी परीक्षक नवराज कार्की कार्यक्रममा उपस्थित हुनुभएको छ, यहाँलाई स्वागत छ कार्यक्रम। धन्यवाद। प्रहरीको सुरक्षा जाँच उसको पहिलो कर्तव्य हो, जनतालाई सुरक्षाको प्रत्याभूति गर्नका लागि सुरक्षा चेक जाँच गर्नै पर्यो, तर यो सडकमा सवारी साधन चालकहरूको चेक जाँच गर्दाखेरि, मापसे चेक जाँच गर्दाखेरि चाहिँ होटल रेस्टुरेन्टबाट निस्केको केही समय अगाडि त्यसरी चाहिँ ट्राफिक प्रहरीसँगको सम्बन्धमा प्रहरीले सुरक्षा चेक जाँच गरिदिने, त्यसले गर्दाखेरि अब यो मापसे चेक जाँच होटलदेखि केही मिटरको दूरीमा मापसे चेक जाँच गरिदिने भइसके पछाडि चाहिँ त्यो समय अथवा त्यो पेरिफेरीका होटलहरूमा चाहिँ रेस्टुरेन्टहरूमा सुनसान हुने, ग्राहकहरू नजाने भन्ने समस्या पनि हामीले भोग्नु पर्या हुन्छ। त्यसका लागि चाहिँ प्रहरी केही समन्वय आवश्यक पर्छ अथवा प्रहरी चाहिँ त्यसका लागि पनि खुसी हुनु पर्यो भन्ने खालको गुनासो पनि उठ्छ। त्यो त नितान्त व्यक्तिगत गुनासो भयो हजुर, त्यसबाट समग्र सबैको हित हुने खालको कुरा भयो कि भएन भन्ने कुरा हो। अब अहिले पनि भनौँ न मापसी गर्नलाई काहीँ कतै प्रतिबन्ध छैन, एउटै कुरा के भने मापसी गरिसकेपछि सवारी नचढ्नु भन्ने मात्रै, डाइरेक्ट उहाँको जीवनसँग सरोकार राख्ने विषय भएकोले सबैले उहाँको बचाउ गर्नुपर्छ। त्यो त्यो बचाउ भनेको हाम्रो पनि सरकारको विषय हो, उहाँ आफैले पनि आफ्नो जिन्दगीको सुरक्षामा सुरक्षाप्रति सचेत हुनु पऱ्यो नि। त्यो त्यो खास गरी तत्काललाई अब त्यो जाँच गर्दाखेरि उसलाई ह्यारेसमेन्ट भयो कि अथवा दुःख दियो कि भन्ने हिसाबले भन्दा पनि कम्तीमा मैले यो खाइसकेपछि अर्को चालक ल्याउनुपर्छ अथवा म कुनै लिफ्ट मागेर जानुपर्छ साथीभाइहरूको अथवा कुनै ट्याक्सीहरू अथवा सिटी सफारी केहीमा जानुपर्छ भन्ने कुराको जानकारी उहाँमा हुनुपर्छ भन्ने हो। र जहाँसम्म यहाँले भन्नुभएको यो कुनै होटल रेस्टुरेन्टको अगाडि इन्टेन्सनली काहीँ चेक जाँच थाप्छ कि भन्ने कुरा त्यस्तो हुँदैन, त्यसरी हुँदैन। तर के चाहिँ हुनसक्ला भने अब संयोग कहिलेकाहीँ जस्तै रोड सेसदेखि एयरपोर्ट मोडसम्म हेर्ने भने बाटैभरि ठाउँ ठाउँ होटलहरू छन्, रेस्टुरेन्टहरू छन्, अब कहाँ चाहिँ राख्दाखेरि त्यही ठाउँ राख्नुपर्ने होला। अब आफ्नो प्रहरीको सेक्टर हुन्छ, सेक्टर वाइज त्यो डिभाइड गरेर हुन्छ यो आफ्नो जिम्मेवारी, त्यो जिम्मेवारी डिभाइड गरिसकेपछि कुन ठाउँमा राख्ने भन्ने कुराहरू प्रहरीले तय गर्ने हो। तर सधैँभरि एकै ठाउँमा राखेर अथवा कहीँ रेस्टुरेन्ट गरी राखेको त्यस्तो नहोला, त्यो त्यो हुँदैन पनि। तर त्यो बिचमा अब ठाउँ ठाउँ रेस्टुरेन्ट भएकोले कहीँ नजिक टाढाको भनेको होटल रेस्टुरेन्टबाट असुली गर्नकै लागि प्रहरीले सुनियोजित कहिले गर्दैन, त्यो कहिले गर्दैन, त्यस्तो गरेको इन्टेन्सनली थाहा भयो भने कारवाही हुन्छ। इन्टेन्सन त्यसो गरेको थाहा भयो भने म कारवाही गर्छु, त्यो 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 गुनासो छ भने आओस् म कहाँ आओस् म कारवाही गर्छु। तर त्यसरी तर यसको अल्टिमेट के का लागि गर्छ भन्ने कुरा पनि उहाँहरूले बुझिदिनुपर्छ, उहाँहरूको जीवन रक्षाको लागि नै गर्ने हो हजुर, त्यो कुरा चाहिँ उहाँले बुझिदिनुपर्छ। तर त्यसरी यहाँले भने जस्तै होटल अगाडि नै त्यो इन्टेन्सनले गर्दाखेरि त्यहाँ आउने मान्छेहरू ग्राहकहरूलाई डिस्टर्ब हुन्छ भने त्यसो पनि गरेको छैन र गर्दैन पनि त्यसरी। अब न्याय सम्पादनको विषयमा अलिकति जानौँ न, आम सर्वसाधारणले म पीडित भएँ, कतिपय कुराहरू खोल्न मिल्छ कतिपय कुराहरू खोल्न मिल्दैन, जो पीडित भएको हुन्छ त्यो प्रहरीसँग मात्रै बताउन सक्ने त्यस्ता कतिपय धेरै घटनाहरू पनि हुन्छन्। कोही पनि व्यक्ति पीडित भयो भने जिल्ला प्रहरी कार्यालयबाट कसरी त्यो सुरक्षाको प्रत्याभूति पाउने, कसरी न्याय पाउनका लागि एउटा व्यक्ति जो पीडित व्यक्तिले प्रहरीबाट त्यो प्रत्याभूति पाउन सक्छ, त्यो अवस्थाहरू कस्ता रहन्छ?
अहिले अब पहिला जस्तो समय छैन. हजुर, पहिला पहिला चाहिँ त्यस्तो गुनासोहरू पनि आउँथे, हामीले डाइरेक्ट भेट्न सकेनौँ, हाकिमलाई भेटेनौँ, कार्यालय प्रमुखसँग चिन्जा नै भएन, भेटघाटै भएन, कुरा नै सुनवाई गरेन भने. पहिला पहिला त 10-20 वर्ष अगाडि कुराहरू आउँथे, तर अहिले पछिल्लो समयमा त्यस्तो केही पनि छैन. हामीले अहिले जिल्ला प्रहरी कार्यालय गेटमै सहजीकरण भनेर सहजकर्ता भनेर एकजना मान्छे नै राखेको छ. उहाँले कसलाई भेट्न चाहनुहुन्छ? कार्यालय प्रमुखलाई भेट्ने भने उसले कार्यालय प्रमुखकै कोठामा लगाएर पुर्याइदिन्छ, अथवा त्यहाँ डिएसपी साहबलाई भेट्ने भने डिएसपीकै कोठामा पुर्याइन्छ, मैले सेलमा जाने मैले सेलै पुर्याइन्छ. सहजीकरण होस्, कसैलाई सुन्न नपरोस्, कसैको हात समातेर आउन नपरोस्, हामी त्यसपट्टि एकदम धेरै सचेत छौँ. र आइसके पछाडि उहाँले आफ्नो उहाँको गोपनीयता कायम रहने गरी उहाँलाई काउन्सिलिङ गर्ने, उहाँको कुरा बुझ्ने गरी हामीले त्यो हाम्रो उजुरी छानबिन शाखा छ, त्यो उजुरी छानबिन शाखामा पनि विशेष गरेर हामीले 3-4 वटा स्टल पनि बनाएको छौँ अहिले. हजुर, जो आउनुहुन्छ उहाँले वेट गर्नु पर्दैन, वेट गर्नु नपर्ने चाहिँ भनेर हो. वेट गर्नु नपर्ने गरी जतिजना पीडितहरू आउनु त्यतिजनालाई पुग्ने गरी हामीले जुनियर अफिसर कमान्डमा 4-5-6 वटा आउने जति पनि जतिजना हुनुहुन्छ पीडितहरू, अथवा त्यहाँ केही सेवा लिन आउनुहुन्छ उहाँहरूको कुरा सुनवाईको लागि हामीले त्यस्ता स्टलहरू खडा गरेका छौँ. अब नआउँदाखेरि त्यो रहन्छ, त्यतिकै रहन्छ, आउने बित्तिकै इमिडिएट 1-2 मिनटभित्र अर्को स्टल सुरु भइहाल्छ. त्यो हिसाबले एकदम द्रुत सेवा प्राप्त गर्नलाई यहाँहरू त्यहाँ यहाँलाई त्यो सहजीकरण होस् भनेर राखेका छौँ. र त्यसै गरी त्यो त्यसै अवसरमा प्रहरी सेवा निशुल्क सेवा हो, यहाँ तपाईँले कुनै पनि पैसा तिर्नु पर्दैन. यदि तपाईँले सेवा लिए बापत काहीँ कसैले त्यस्तो डिमान्ड गर्यो, केही कुरा गर्यो बाहिर भित्र, अथवा गरिदिन्छु भनेर बाहिर कुनै दलाल बिचौलिएर छन् भने पनि तपाईँहरू होसियार हुनुहोस् भनेर त्यो पनि त्यो कुरा पनि अवेर गराएको छौँ. त्यो त्यो कुराको त मैले त्यो बाहिर गेटको अगाडि एउटा ठुलो फ्लेक्स बोर्डमै राखिदिएको छु अहिले. अब यो जस्तै मुद्दाको प्रकृतिको कुरा गरौँ न, कतिपय घटनाहरूमा कोही पनि व्यक्ति विरुद्ध किटानी जारी दिन जाँदै गर्दाखेरि प्रहरीले नै त्यो पीडित भनिएको व्यक्तिलाई उपयुक्त आधारहरू देखिएन, प्रमाणहरू देखिएन, त्यो भएको कारणले तपाईँको मुद्दा दर्ता हुन सक्दैन भनेका घटनाहरू पनि भए. अब पटक पटक भन्दा पनि मेरो चाहिँ मुद्दै दर्ता भएन भनेर मोरङको मात्रै नभनौँ, देशभरका विभिन्न स्थानहरूबाट यस्ता खालका घटनाहरू बाहिरिएका हुन्छन्। त्यस्तो किन हुन्छ? जो पीडित हो त्यसैले प्रमाण सहित जानुपर्ने हो कि पीडित भयो भनेपछि प्रहरीले प्रमाण खोजिदिने हो? पीडित भए भनेर त्यस्ता पीडितहरू यदि प्रहरी कार्यालयमा आउनुभयो भने हामीले पहिला त उहाँलाई बुझ्छौँ, त्यसपछि त्योसँग सम्बद्ध प्रमाणहरू के छन् त्यो कुरा पनि हेर्छौँ, र उहाँले ल्याएको प्रमाण र उहाँलाई परेको पीडा कुन कानुन अनुसार मुद्दा दर्ता हुनुपर्ने हो उहाँलाई सुझाउँछौँ पनि. तर कहिलेकाहीँ के हुन्छ भने कुनै मान्छे सामान्य एक थपड हानेको हुन्छ, उहाँले ज्यान मार्ने उद्योग भनेर मुद्दा जारी लिएर आउनु भएको हुन्छ, उहाँलाई हामी सुझाउँछौँ यो ज्यान मार्ने उद्योग भन्ने हुँदैन, ज्यान मार्ने उद्योगमा यो कुराहरू हुनुपर्छ, यति यति घातक हतियार प्रयोग भएको हुनुपर्छ, यो यो हुनुपर्छ, यो चाहिँ अब कुटपिटमा जान्छ, कुटपिट मुद्दा भनेको सिधै अदालतमा जाने मुद्दा पनि भयो, अथवा त्यो भएन भने अब केही अदालतै नजाने भयो भने उसलाई प्रहरीकै जान्छु भन्दा पनि त्यो त्यस्ता घटनाहरूलाई यो चाहिँ अभद्र व्यवहारसम्म तपाईँ ल्याउन सक्नुहुन्छ भन्दाखेरि उहाँहरू मान्नुहुन्न कि होइन, मैले ल्याएको मुद्दा दर्ता हुनैपर्छ भन्नुहुन्छ. त्यो इलिमेन्ट त्यो मुद्दामा चाहिने इलिमेन्ट केही पनि हुँदैन, र त्यो पछि दर्ता भइहाल्यो भने पनि त्यो कुटपिटसम्म जाला त्यो पनि प्रमाण पुग्यो भने एक थपडमा केही प्रमाण नै हुँदैन साँच्चै भन्ने हो. त्यस कारणले गर्दाखेरि हामीले जो पीडितहरू आउनुहुन्छ उहाँ पीडितहरूले ल्याएको प्रमाण, उहाँलाई परेको पीडा र सम्बद्ध कानुन के छ त्यो तिनवटालाई रिलेट गरेर हेर्नुपर्छ, त्यो जोडेर हेर्नुपर्छ. त्यो जोडेर हेर्दा लाग्ने छ भने प्रहरीले दर्ता गरिदिइहाल्छ, यसमा कुनै छैन. नलाग्ने अवस्थासम्म तपाईँको यो मुद्दा यो शीर्षकमा लाग्दैन है भनेर हामी भन्छौँ. र त्यति भन्दा पनि अब उहाँहरूले अब कुनै बेला गुनासो आउन सक्छ, तर गुनासोको निराकरण कसरी हुन्छ भने हामीभन्दा एक त माथि पनि उहाँले गएर जारी दिन सक्नुहुन्छ, र जिल्ला सरकारी वकिल कार्यालय गएर पनि उहाँले जारी दिन सक्नुहुन्छ. हामीले यदि जारी दर्ता प्रहरीले लिएन भने सरकारी वकिल जाँदा पनि त्यहाँ पनि जाँदा भयो, र एक त माथिको कार्यालयमा जान पनि मिल्छ. तर त्यो कुरामा चाहिँ हामीले कहिले पनि उहाँलाई दुःख दिने हिसाबले, हेरेसमेन्ट गर्ने हिसाबले, हैरानी दिने हिसाबले कहिले पनि त्यस्ता उजुरीहरूलाई चाहिँ त्यो भेरिफाई नगरिकन लिँदाखेरि कहिले काहीँ केही पनि हुँदैन. त्यो प्रमाण बिना मुद्दा दर्ता हुँदैन. जस्तै कुनै बेला भनौँ न चोरीको केसको कुरा गरौँ, चोरीको केसमा त्यो चोरीको दोषी हुनैपर्छ नत्र मुद्दा दर्ता हुँदैन चोरीमा. त्यस कारणले गर्दाखेरि कहिले काहीँ फलानाले चोरेको थियो मलाई त केही पनि थाहा छैन, अब प्रहरीले गर्नु पर्यो नि, आक्षेप मात्र लगाएर भएन, प्रमाण हुनु पर्यो. चोरीको विषयमा दसैँको प्रमाण नै हुनुपर्छ. त्यस्ता विषयहरूमा जारी आउँछ भने चाहिँ हामीले केही प्रमाणहरू छ र त्यो प्रमाणको आधारमा मुद्दा दर्ता गर्ने हो. त्योभन्दा बाहेक मुद्दा दर्ता नगर्ने गर्दैनौँ तपाईँ जानुहोस् भनेर कहिले प्रहरीले त्यसरी भन्दैन प्रहरी. अनि अर्को विषय पनि यही जोडौँ न, जस्तै कोही पनि व्यक्तिले मुद्दा दर्ता गरिसक्ने बित्तिकै
जाहेरवालाले मुद्दा दर्ता गर्न गरिसके पछाडि नै जो जसलाई प्रतिवादी बनाइएको हुन्छ, जसलाई आरोप लगाइएको हुन्छ, उसलाई मुद्दा दायर गरेको हिसाबमै प्रतिवादीलाई चाहिँ पक्राउ गरेर राख्ने, अनि त्यस पछाडि आधार प्रमाणहरू पनि क्रमशः प्रहरीले खोज्दै जाने र घटनाक्रममा पछि आधार प्रमाणहरू भेटिएन भने फेरि छाडिदिने घटना पनि बढेका छन्, त्यस्तो प्रहरीमा देखिन्छ। त्यस्तो चाहिँ किन हुन्छ? जाहेरी दिने बित्तिकै पक्राउ गरिहाल्नुपर्ने हो? होइन, त्यस्तो पनि हुँदैन। अब त्यो चाहिँ मुद्दाको प्रकृति अनुसार हुन्छ। किन तत्काल गर्नुपर्छ भन्दाखेरि, यदि त्यही अभियुक्तले आफू विरुद्धको प्रमाणहरू मेटाउन सक्ने, हटाउन सक्ने, नाश गर्न सक्ने, त्यसलाई हराइदिन सक्ने, मेटाइदिन सक्ने अवस्था भयो भने तत्कालै उसलाई एरेस्ट गर्नु पर्यो। ऊबाट थ्रेट छ, ऊ विरुद्ध लाग्ने सबूत प्रमाणहरू लुकाउन सक्ने अथवा मेटाउन सक्ने, हराउन सक्ने छ, अवस्था छ भने उसलाई तत्काल गर्नु पर्यो। होइन भने सामान्य प्रकृति, त्यो केसको प्रकृति अनुसार हामीले डिल गर्नुपर्ने अवस्था हुन्छ। जघन्य प्रकृतिका अपराध छन् भने तत्काल पक्राउ गरिन्छ, त्यसमा अरू कुराहरू हेर्दै गरिन्छ पछि। सामान्य प्रकृतिका केसहरू छन् भने, अब जस्तै यही भनौँ न, यो अवैध व्यवहार केसहरू छन् भने पहिला छलफलै गराउँछौँ हामी। छलफल गर्दाखेरि पीडित पक्षले मान्दै मानेन, उसलाई परेको पीडा चाहिँ उसले त्यो कुनै अनुभूति नै गरेन, न्याय नै अनुभूति गरेर नगर्ने अवस्था, म एकदम यस मुद्दामै जान्छु भन्ने अवस्था हो, छलफलबाट कुनै पनि त्यो निप्टाएर भएन भने त्यस्तो अवस्थामा चाहिँ छलफल गराउने र मुद्दा दर्ता गर्ने, त्यसपछि प्रक्रिया गराउने हो। जब मेलमिलापलाई चाहिँ कति प्राथमिकता दिन्छ प्रहरीले? मेलमिलापलाई त अहिले धेरै कुराहरू मेलमिलापबाटै ऊ हुन्छ, समाधान हुन्छ। अब त्यही जघन्य प्रकृतिको अपराध र मेलमिलाप हुँदैन, त्यसमा मेलमिलापको प्रयासै हुँदैन। जस्तै महिला बालबालिका सम्बन्धी केसहरूमा कहिले मेलमिलापै हुँदैन। हजुर, अब सामान्य झैझडा केसहरू छ, सात सिमाना केसहरू छ, कतिपय कुराहरू यो भनौँ न स्थानीय पालिकाको न्यायिक समितिबाट निरूपण हुने केसहरू छन् भने मेलमिलापतिर जाने भयो। हजुर, अब त्योभन्दा बाहेकका केसहरू प्रहरीका आइसकेको त्यस्ता खालका केसहरू पनि स्थानीय तहमा उपमेयरका पठाउँछ? कहिलेकाहीँ पठाउनु पर्ने अवस्था हुन्छ। जस्तै सात सिमाना केसहरू प्रहरीले निपटारा नगर्न सक्ला, किनभने त्यो सात सिमाना केसहरू कसको कहाँ पर्छ, कसको स्वामित्वमा छ, कसको भोगमा छ भन्ने कुराहरू, त्यो चाहिँ स्थानीय पालिकालाई जानकारी हुने विषयहरू भए, सात सिमाना कुलो पैनीका विषयहरू भए, सामान्य झैझडा छरछिमेकी कुराहरू भए, र त्यस्ता कुराहरू जुन मुद्दाबाट भन्दा पनि स्थानीय मेलमिलापबाट उनीहरूको भनौँ न सम्बन्धलाई समाजमा सुमधुर बनाइराख्न मद्दत पुग्नेछ भने समाजमा स्थानीय उसमा पठाइदिने भयो, न्यायिक समितिमा। होइन, यो चाहिँ अब यसबाट चाहिँ सम्भावित ठुलो अपराधी घटना घट्न सक्छ भन्ने लाग्यो भने प्रहरीले आफैले त्यसलाई चाहिँ डिल गर्छ। अब यो प्रहरीका जाहेरी परिसके पछाडि प्रमाण अनुसन्धानकै क्रममा, जस्तै कतिपय प्रकृतिका घटनाहरू त्यो चाहिँ पक्राउ गरिसके पछाडि अनुसन्धान गर्नुपर्ने, प्रमाणहरू खोज्नुपर्ने हुन सक्छन् भनेर यहाँले जानकारी दिनुभयो। कसैले जाहेरी दियो, उहाँलाई पक्राउ गरियो, पक्राउ गरिसके पछाडि प्रहरीले प्रमाणहरू खोज्यो, तर यथेष्ट प्रमाणहरू भेटेन भने पनि अदालतबाट समय लिइसकेको हुन्छ, मुद्दा दर्ताको प्रक्रिया अगाडि बढिसकेको अथवा दर्ता भइसकेको हुन्छ, त्यहाँनिर प्रहरीको भूमिका चाहिँ के हुन्छ? प्रमाण भेटिएन, अब यसलाई चाहिँ ब्याक गरौँ भन्न सक्ने त्यो कानुनी आधार प्रहरीले पाएको छ कि त्यो अदालतबाटै मुद्दा दर्ता भइसके पछाडि छिनोफानो हुनुपर्ने हो? होइन, अदालतबाटै कतिपय केसहरूमा मुद्दा दर्ता भइसकेपछि पनि जिल्ला सरकारी वकिल कार्यालयले मुद्दा नचल्ने निर्णय गरेर गर्न सक्छ, कतिपय मुल्तवी राख्न सक्छ। हजुर, होइन, जस्तै कुनै चेक बाउन्सको केस थियो। हजुर, चेक बाउन्सको केसमा चेकमा त्यो अङ्कित मूल्य, अङ्कित रकम चाहिँ रकम चाहिँ अब त्यो अर्को तिर्नुपर्ने मान्छेले तिरिदियो, ल्याएर चेक बाउन्स मुद्दा चल्यो, अदालतबाट पक्राउ पुर्जी पनि आयो, त्यसपछि उसलाई प्रहरीले एरेस्ट गर्यो, राख्यो, त्यसपछि भोलिपल्टै उसले त्यो पैसा तिरिदियो भने त्यो तिर्ने बित्तिकै सरकारी वकिलले मुद्दा नचल्ने निर्णयको लागि लेखेर पठाउन सक्ने भयो र माफबर व्यक्तिलाई जिम्मा लगाएर जिम्मा जमाउने छोड्न सकिने भयो। कतिपय त्यस्ता केसहरू छन्, जस्तै ठगीका केसहरू भए, ठगीका केसहरू मिलापत्र हुने केसहरू भए, हजुर, कसैले ठगी गरेको छ, ठगी गरेको रकम उसले म तिर्न तयार छु, म तिर्छु भनेर तिर्यो भने त्यो मिलापत्र हुन्छ, मिलापत्र भइसकेपछि सरकारी वकिलले मुद्दा नचल्ने निर्णय गर्छ, अदालतसम्म पुग्दै पुग्दैन। र कतिपय केसहरू चाहिँ अब त्यहाँबाट त्यो मिलापत्र नहुने कुराहरू हुन्छन्, अदालतबाटै त्यो न्याय निरूपण गर्नुपर्ने कुराहरू हुन्छन्, त्यस्ता केसहरू चाहिँ अदालतै पुग्छन् र अदालतबाटै त्यो बनाउन छिनोफानो हुन्छ। अब यो सुरक्षा प्रत्याभूति गर्ने विषयमा, शान्ति सुरक्षा कायम गर्ने विषयमा प्रहरीमाथि राजनीतिक दबाव पनि व्यापक आउँछ। अब सरकारमा को छ, मन्त्रालयमा को छ, प्रदेशमा को छ, महानगरमा को छ, केन्द्रमा को छ भन्ने आधारले पनि कतिपय त्यस्ता मुद्दाका केसहरूमाथि प्रहरी पछि हट्नुपर्ने, मुद्दा चलाउनु पर्ने, पक्राउ गरिहाल्नुपर्ने स्थितिमा पनि प्रहरीका हात बाँधेका घटनाहरू हुन्छन् भनेर खुलेर त अब यहाँहरू भन्नुहुन्न, त्यही नै कमान्डमा हुनुहुन्छ यहाँहरू, राजनीतिक दबाब चाहिँ हुन्छ कि हुँदैन प्रहरीमाथि?
होइन त्यो त्यस्तो दबाब हुन्छ भन्नु त्यो त्यो पुरानो कुरा भए। अहिले कुनै पनि राजनीतिक दबाबहरू हुँदैनन्। किन हुँदैनन् भने सबै कुरा कानुनले गभर्न गरेछ क्या। अहिले विधिको शासन छ नि। अहिले कसैले भनेर कुनै कानुन चेन्ज हुन्छ र कुनै मान्छे मारेको अभियुक्तलाई कसैले छोड भन्दा पुलिसले छोड्न सक्छ त? उसको त्यो अधिकारभित्र छ त छैन? तर त्यस्ता खालका व्यक्तिलाई खोज्नका लागि कति प्रभावकारी ढङ्गले कति प्रहरी परिचालन गर्ने भन्ने त प्रहरीमा निहित हुन्छ नि त फेरि। होइन यस्तो हुन्छ, मुद्दा दर्ता भइसकेपछि त्यसलाई समयमै खोजेर कोर्टसम्म प्रड्युस गर्ने काम प्रहरीको हो। त्यो गर्नै पर्छ। त्यो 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 गरेन भने हाम्रो कार्यक्षमतामा प्रश्न चिन्ह लाग्छ। कार्यक्षमता यसो कस्तो छ भन्ने कुरा पनि हेरिन्छ नि त। यो मान्छे कस्तो छ भन्दाखेरि यसले अहिलेसम्म यस्ता पेन्डिङ मुद्दाहरू जघन्य प्रकृतिका मुद्दाहरूको अभियुक्तहरू कति समात्यो? यो अदालतबाट फैसला भइसकेको केसहरूमा कतिजना मान्छे समात्यो भन्ने कुराहरूले ठुलो महत्त्व राख्छ क्या। त्यस कारणले गर्दाखेरि हामीले गर्ने काममा कहिले पनि आफ्नो पाल आफ्नो कार्यकालमा कतिवटा मुद्दा दर्ता भए, कतिवटा खर्सुट भए, कतिवटा बाँकी छन्, त्यसले हाम्रो कार्यक्षमता हाम्रो आन्तरिक पदोन्नतिका लागि अथवा आन्तरिकमा मूल्याङ्कन भइरहेकै हुन्छ। त्यस कारण आफ्नो मूल्याङ्कन घटाऊ। म चाहिँ यो नगरे पनि हुन्थ्यो, नगर्नु पाए हुन्थ्यो भने कसै कुनै पनि अफिसरले सोध्दैन, त सोच्ने कुरै हुँदैन। त्यस कारण आफ्नो कार्यकालमा घटेका अपराधी घटनाहरूलाई म्याक्सिमम् त्यसलाई चाहिँ भनौँ न सल्टाउनै प्रहरी लागिरहेको हुन्छ। हर प्रयास हाम्रो त्यही नै रहन्छ। मैले यही जोड्न खोजेको, अब यहाँहरू चाहिँ दत्तचित्र भएर आफ्नो जिम्मेवारी आफूलाई कानुनले दिएको अधिकार प्रयोग गर्नुपर्ने जिम्मेवारी बोध गर्न भनेर कटिबद्ध हुनुहुन्छ, तर त्यसलाई रोक्नका लागि चाहिँ प्रभाव आउँछ कि आउँदैन भन्ने? आउँदैन। अहिलेसम्म मेरो जाहिर 20 वर्ष भयो, त्यसरी अपराधी घटनामा यो रोकिदिनु पर्यो भने कसैले मलाई अहिले अहिलेसम्म प्रेसर गर्नु भएको छैन, मलाई जानकारी छैन, गर्नु पनि भएको छैन, गरेको पनि छैन। मैले म एकदम छातीमा हात राखेर भन्छु, कुनै पनि अपराधी घटनामा तैँले छोड्नुपर्छ, यो छोड्दै यो मुद्दा नचलाउन कसैले भन्न सकेको अवस्था छैन। किनभने विधिको शासन हो, कानुन बन्द हुने कुरामा उहाँहरूलाई त्यति नै हुन्छ। अब यो सरुवा बढुवा पदोन्नतिमा पनि भन्सुन गर्नुपर्ने, सोर्स फोर्स लगाउनु पर्ने भन्ने सुनिन्छ, यहाँको अनुभवले के भन्छ? त्यस्तो त मलाई लाग्दैन हजुर। हजुर मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने हाम्रो आन्तरिक मूल्याङ्कन पनि हुन्छ, हाम्रो आन्तरिक मापदण्डहरू छन्। हजुर मापदण्ड सबै कुराले गर्दाखेरि को कहाँ जाने, को कसरी जाने, सरुवा कसको हुन्छ कसको हुँदैन भन्ने कुरा सबै हामीलाई सबै कुरा जानकारी हुन्छ। त्यो जानकारी भएअनुसार अब सङ्गठनले कसलाई आवश्यकता अनुसार सरुवाहरू गर्ने गरेको छ। क ख ग मापदण्डहरू छन्। क जिल्ला भनेको यो, ख जिल्ला भनेको अलिक पहाड जिल्लाहरू, ग भनेको हाम्रो गण र यस्तै यस्तै गरेको हुन्छ। एकपल्ट क जिल्ला बसेपछि खमा जाने, खबाट गमा जाने, यसरी फेरि रुलिङ भइरहेको हुन्छ। अब यो प्रहरी प्रमुखहरू फेरिसके पछाडि जिल्लामा भनौँ प्रदेशमा भनौँ, त्यस पछाडि युनिट इन्चार्जहरू चेन्ज गर्ने, वडाका नेतृत्वहरू चेन्ज गर्ने भन्ने, यो चाहिँ आइसके पछाडि केही न केही चेन्ज यताउता उथल पुथल गरिराख्नु पर्ने स्थिति देखिरहन्छौँ हामी पनि यता सरुवा भाउ यसो। यो चाहिँ नियमित प्रक्रिया हो कि आफू आइसके पछाडि चाहिँ आफ्नो अनुकूलको सुरक्षा प्रबन्ध मिलाऊ भनेर त्यो सरुवै गर्नुपर्ने स्थिति रहन्छ के रहन्छ? त्यो त्यस्तो हुँदैन। त्यो चाहिँ त्यो कहिलेकाहीँ समय परेको भने फरक कुरा भयो। हजुर होइन भने प्रहरी नेतृत्व फेरिने बित्तिकै फेरिने होइन, किनभने हामी त सबैको हो नि त, नेतृत्व मातहत सबै त नेतृत्वकै हो नि त, आफू मातहत सबै एउटै लेभलको भयो नि त, सबै समान भइसकेपछि को को ल्याएर को के हुने भन्ने नै हुँदैन। तर हाम्रो यो चाहिँ अब आफ्नो टर्म अनुसारको हुन्छ, जस्तै सामान्यतया जिल्ला इन्चार्जहरू अथवा युनिट इन्चार्ज 1 वर्ष रहने हाम्रो त्यो मापदण्ड छ, त्यो मापदण्ड अनुसार समय पुगेपछि चेन्ज हुने हो। त्यो कहिलेकाहीँ संयोग पऱ्यो भने मात्रै त्यस्तो लागेको होला, तर त्यसरी आउने बित्तिकै चेन्ज हुनुपर्छ भन्ने होइन। अब अर्को सुरक्षा चुनौतीको कुरा गरौँ न, मोरङको प्रदेश राजधानी भएको जिल्ला, खुल्ला सीमा छ ठुलो होइन, यहाँको सुरक्षा चुनौतीहरू के हुन्? सुरक्षा चुनौतीमा अब यो खुल्ला सीमाको कारणले गर्दाखेरि अब यो भनौँ ट्रान्सनेसनल कहिलेकाहीँ क्राइमहरू, बोर्डर क्राइमहरू हुनसक्छ, कहिलेकाहीँ यहाँ लागु शुल्क एकदमै धेरै बिगबिगी छ, हामी त्यसलाई पनि अलिकति कन्ट्रोल गर्ने अवस्थामा छौँ। कहिलेकाहीँ जातीय र धार्मिक कुराहरू पनि बेला बखत आउँछन्, त्यो एउटा ठुलो चुनौतीको विषय बनाएको छ समग्र नेपालभरि नै। अब यहाँ पनि त्यो अस्ति अब यहाँले देख्नु भएकै छ, कहिलेकाहीँ त्यस्ता जातीय कुराहरूले पनि अलिक एउटा इस्युको रूपमा उठ्छन्। र कहिलेकाहीँ अब यहाँको चुनौती भनेको चाहिँ अब यो प्रदेशको राजधानी हो, यहाँ धेरै अब भिआइपी भिभिआइपीहरूको मुभमेन्ट भइरहेको हुन्छ, सँगै सरकारका भनौँ न मान्य मन्त्रीज्यूहरू र सम्मानित ज्यूहरूको पनि भिजिट हुने भएकोले अब त्यसमा अब अपोजिट हुने कुराहरूलाई बाँकी राखेर नियमित हाम्रो भनौँ न ड्युटी डिप्लोइमेन्टका कुराहरू, सुरक्षा रणनीतिका कुराहरूले गर्दाखेरि अब यहाँ सुरक्षा भनेको यस्तो कुरा हो कि कहिले के हुन्छ भन्ने थाहा हुँदैन। कुनै कुरा अकस्मात भइदिन्छ, एक्कासी भइदिने कुरा भएकोले यो जहिले पनि यो चुनौती चाहिँ जहाँ जहिलेसुकै पनि रहिरहने विषय भयो।
अब यो पर्याप्त स्रोत साधन जनशक्तिको अभाव प्रहरी प्रशासनले पनि भोग्नु परेको लामो समयदेखि सुनिन्छ। कतिको आवश्यकता हो, कति जनशक्ति छ मोरङमा, कसरी शान्ति सुव्यवस्था गरिराख्नु भएको छ यहाँले? होइन, जनशक्तिको विषयमा चाहिँ अहिले जनशक्ति भन्दा पनि प्रविधिको विषयलाई बढी जोड दिनुपर्ने अवस्था छ पछिल्लो समयमा। जनशक्ति अहिले जनशक्ति कम गर्ने, प्रविधि व्यापक बनाउने, जनशक्ति अहिलेकोले पर्याप्त छ भन्छु म चाहिँ। हजुर, किनभने कहिलेकाहीँ एकदम छिटपुट घटनाभन्दा बाहेक अन्य अवस्थामा सामान्य हिसाबले चलिरहेकै छ। तर अहिले चाहिँ अब पछिल्लो समयमा सुरक्षालाई अझ बढी मजबुत बनाउनको लागि चाहिँ प्रविधिसँग जोडेर यसलाई हेर्नुपर्ने अवस्था छ। हजुर, प्रविधिको प्रयोग गरिराख्नु भएको छ यहाँ, जस्तै भिआइपीहरूको सुरक्षा दिनुपर्ने हुन्छ किनभने प्रदेश राजधानीमा छौँ हामी, त्यस्ता केही घटनाक्रमहरू जस्तै विभिन्न सुरक्षा चुनौतीका कुराहरू यहाँले गर्नुभयो, त्यो स्थितिमा जनशक्ति नपुगेर प्रदेशबाट अथवा अरू युनिटबाट थप गर्नुपर्ने त्यस्ता घटनाहरू भएको छैन मोरङमा? त्यस्तो पनि हुन्छ। हजुर, त्यस्तो पनि हुन्छ किनभने सधैँभरि आफ्नै स्टुडेन्टले नपुग्न सक्छ कहिलेकाहीँ। अब यसभन्दा अगाडि पनि, म आउनुभन्दा अगाडि पनि पहिचानवादीहरूको आन्दोलनमा विभिन्न समयमा थप मद्दतहरू अब यहाँ प्रदेश भनौँ न प्रदेश प्रहरी कार्यालयले नै समन्वय गरिसके पछाडि मद्दतबाट कहाँबाट कति जनशक्ति उपलब्ध गराउने भन्ने कुराहरू हाम्रो छलफल हुन्छ, सुरक्षा योजना बन्छ। त्यो बनेको सुरक्षा योजना अनुसार नै सम्पूर्ण सुरक्षा चुनौतीलाई कोप गर्ने गरी चाहिँ हामीले जनशक्ति व्यवस्थापन गरेका हुन्छौँ। अब यो खुल्ला सीमाबाट उद्योग व्यापारीहरूको पनि ठुलो गुनासो छ, प्रहरीले अलिकति बढी प्रभावकारी रूपमा त्यो सुरक्षा प्रबन्ध गरिदिँदादेखि चाहिँ जुन चोरी तस्करी भएर सामानहरू भारतबाट नेपाल आउँछन् त्यो चाहिँ हामीलाई अलिकति सहज हुन्थ्यो भन्ने खालको गुनासो उहाँ गर्नुहुन्छ कि साँच्चै सीमाको सुरक्षा फितलो भएको यहाँहरूको जिम्मेवारीमा आए अनुसार? त्यसरी त मलाई त अहिलेसम्म लागेको छैन। हामी आइसकेपछि धेरै कुराहरूमा कन्ट्रोल गरेका छौँ, चोरी तस्करी नियन्त्रण गरेका छौँ। त्यो त यहाँले समग्र यहाँको नागरिकले यहाँका स्थानीयले हेर्ने बुझ्ने कुरा हो, त्यो त कहीँ लुकाएर लुक्ने कुरा होइन, छर्लङ्ग देखिन्छ। तपाईँ गएर एक घन्टा त्यहाँ सीमामा बस्नुभयो भने त्यो त्यहाँ के भइरहेछ भने सबै देखिन्छ। त्यसमा पनि अब हरेक सीमाहरूमा अब भन्सारहरूको सबै गतिविधि देखिने गरी अब केन्द्रले पनि अहिले सिसी क्यामेरा राखेको छ। यहाँको भन्सारको सीमामा के भइरहेछ भन्ने कुरा अर्थ मन्त्रालयबाट हेर्न मिल्छ नि अहिले। त्यो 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 अब्जेक्सन त तुरुन्तै हुन्थ्यो होला, इन्टरभेन्सन हुन्थ्यो होला। अहिले हामीले गर्ने कुराहरूमा सकेसम्म आफ्नो प्रयासले भ्याएसम्म तस्करीलाई नियन्त्रण गर्ने प्रयास नै गरेका छौँ। त्यसमा एकदमै यहाँ निर्धक्क भए हुन्छ, यसमा कुनै पनि कसर बाँकी राखेको छैन। जिल्ला प्रहरी कार्यालय मोरङले सुरक्षा प्रबन्ध कायम गर्ने हिसाबमा प्रमुख प्राथमिकता दिएका क्षेत्रहरू के हुन् यहाँ आइसके पछाडि? यहाँ म आइसके पछाडि अब सबभन्दा त एउटा यो लाभसो दुर्व्यसनीलाई कसरी न्यूनीकरण गर्ने, कसरी कम गर्ने भन्ने विषयमा हाम्रो प्रदेश प्रहरी कार्यालयले पनि ठुलो चासो दिएको अवस्था छ। यसलाई न्यूनीकरण गर्नलाई यो दुर्व्यसन विरुद्ध आमाहरू भन्ने एउटा हामीले एउटा भनौँ न कार्यक्रम नै अहिले लागू गरिसकेका छौँ हरेक पालिकामा। त्यस कारणले गर्दाखेरि यो दुर्व्यसनलाई कसरी हटाउन र घटाउन सकिन्छ भनेर अहिले व्यापक मात्रामा यो लाभसोहरू नियन्त्रण गर्ने क्रममा चाहिँ त्यस्ता कारोबारीहरूलाई समातेर थुनामा छन्। त्यसै गरी अर्को सडक दुर्घटनालाई र यो बजारको यो सवारी व्यवस्थापन यातायात व्यवस्थापनलाई कसरी अझ राम्रो बनाउन सकिन्छ भन्ने कुराको प्राथमिकतामा रहेको छ। त्यसै गरी अब आन्तरिक शुद्धिकरणका कुराहरू भए त यो तस्करी चोरी तस्करी नियन्त्रणका लागि एकदमै निर्मम तरिकाले हामी प्रस्तुत भएको छौँ, लागेका छौँ। बेला बखत त्यहाँ चाहिँ अब प्रहरीले धेरै नै त्यो एकदम स्ट्रिक गर्यो भनेर आन्दोलनहरू पनि हुने गरेकै छन् त्यहाँ। उसमा हजुर त्यसमा निर्मम तरिकाले लागेका छौँ। अब त्यसमा चाहिँ यो कुखुरा अन्डा माछा लगायतका हाम्रो कृषिजन्यहरूलाई विशेष प्राथमिकता साथ हामीले त्यसलाई नियन्त्रण गर्ने प्रयास गरेका छौँ। जो चोरी तस्करी नियन्त्रण भइरहेकै छ हजुर त्यो विषयमा हजुर। र अहिलेको अवस्थामा चाहिँ अब सबभन्दा पहिलो प्राथमिकता भनेकै हाम्रो चाहिँ यो पीडितहरूलाई कसरी हामीले उहाँलाई न्यायिक मनको प्रयोग गरेर चाहिँ उहाँलाई एउटा न्यायको अनुभूति गर्न सक्छौँ, प्रहरी हाम्रै लागि हो भन्ने कुराको अनुभूति गर्न सक्छौँ। अब हरेक मान्छेले यहाँ यो ठाउँमा प्रहरीको मुभमेन्ट छ त्यसकारण हामी ढुक्क छौँ भनेर एउटा सुरक्षाको अनुभूति गराउन सकिन्छ भन्ने हर प्रयास गरिरहेका छौँ। मोरङको समग्र सुरक्षा अवस्थाको विषयमा चर्चा गरौँ, कस्तो छ मोरङको सुरक्षा अवस्था? शान्ति सुरक्षाको अहिले अवस्था सबै ठिकै छ, तथापि केही आत्महत्या घटनाहरू, सडक दुर्घटनाहरू र यो पछिल्लो समयमा केही हत्याका घटनाहरू पनि
अलिकति देखिएको छ। हजुर, यो आपराधिक घटनाहरू बढे समग्रमा हेर्दाखेरि होइन, कारण के हुन सक्छन्? जस्तै अलग अलग हुनसक्छन्, सडक दुर्घटनाको अलग कारण होला, आत्महत्या, आफ्नै जीवन अन्त्य गर्ने विविध कारणहरू होलान्, अन्य आपराधिक घटनाहरू जस्तै विराटनगरमै केही दिन अगाडि मात्र दुईवटा युवा समूह बिचको आक्रमण एकअर्कामा उत्रिँदाखेरि एकजनाको ज्यान गएको घटना थियो होइन, यता पूर्वतिर पनि अर्को एउटा घटना कुखुरा फार्म सञ्चालककै ज्यान गएको अवस्था रहेको छ। नजिकबाट नियल्दाखेरि, सूक्ष्म रूपमा हेर्दाखेरि यी आपराधिक घटनाहरूका कारणहरू के हुनसक्छन्, के भेटिए? समग्र रूपमा हेर्दाखेरि अब यो आपराधिक घटनाहरू किन भए भन्दाखेरि त्यो समाजको अवस्था, सामाजिक अवस्था, समाजमा रहेका मान्छेहरूको चेतनाको स्तर अनि यो उमेर समूह र तिनीहरूको मनोविज्ञान नै मुख्य कारक तत्त्व जस्तो लाग्छ मलाई। हजुर, र अर्को कुरा चाहिँ के हो भने उनीहरूलाई आफूले गरेको कामको परिणामबारे पूर्व जानकारी नहुनु। मैले कुनै काम गर्दैछु भने यो नेपाल कानुनले अपराध घोषित गरेको कार्य हो कि होइन र यो कार्य गरे बापत मलाई के कति सजाय हुन्छ भन्नेको जानकारी यदि तिनीहरूलाई पहिले भइदिने हो भने त्यो अवस्थामा तिनीहरूले त्यस्ता एकदमै घातक खालका निर्णयहरू लिँदैन थियो होला जस्तो लाग्छ एउटा। हजुर, र अन्य चाहिँ अब यो सामाजिक यो बदलिँदो परिस्थितिमा मान्छेले धेरै कुराहरूमा एउटा सजिलो बाटो अप्नाउने गरेको देखिन्छ, त्यो कारणले पनि होला। र यो समाज यो दुर्घटनाको कुराहरू त अब त्यही धेरै फ्याक्टरहरू छन्, अन्य कुराहरू त्यता यो भनौँ न दुर्घटना न्यूनीकरण गर्ने अब केही सचेतना कार्यक्रमहरूबाट अन्य यसका भौतिक पूर्वाधारका कुराहरू प्रविधि कुराहरू जडानबाट पनि यसलाई न्यूनीकरण गर्ने कुराहरू भए, तर समाजमा भने यस्ता यो हत्याका घटनाहरू जुन भइरहेका छन् यसमा चाहिँ अब निश्चित उमेर समूहका व्यक्तिहरू संलग्न हुने र उनीहरूलाई चाहिँ आफूले गरेको कामको परिणामबारे जानकारी नहुने हुँदा त्यस्ता घटनाहरूमा इन्भल्भ भएको र पछि अनुसन्धान गर्दै जाँदा तिनीहरूले ओहो यस्तो पो हुँदो रहेछ, यो त मलाई जानकारी भएको म गरिदिन्थेँ भन्ने कुराहरू पनि आएको कारणले गर्दाखेरि नितान्त तिनीहरूको मनोविज्ञानको अवस्थाले गर्दा त्यस्तो हुन गयो। यी आपराधिक घटनाहरू बढ्नमा प्रहरीको सुरक्षा रणनीति चाहिँ कति जिम्मेवार रहन्छ? आपराधिक घटनाहरू अब कसरी यसलाई भन्ने, जस्तै अब कुनै प्लानले गरेको छ भने अब उसले प्लान गर्छ, कुनै योजना बनाउँछ, त्यसको तयारी गर्छ, त्यसपछि एटेम्प गर्छ, एटेम्प गरिसकेपछि त्यो कम्प्लिट रूपमा त्यो अपराध हुन्छ। अब त्यो चारवटा स्टेजहरू पार गर्दै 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 गएको कुराहरूमा प्रहरीको इन्टरभेन्सन कतिखेर कति कहाँ काम लाग्छ भन्ने कुरा थाहा हुँदैन, किनभने उसले मानसिक रूपमा त्यो प्रिपेरेसन गरिसकेको हुन्छ। एक्कासी हुने घटनाहरू जस्तै कुनै एक्कासी सडकमा झैझडा भए, एक्कासी हनाहान भयो, एक्कासी छुरी प्रहारहरू भए, त्यस्ता कुराहरूलाई चाहिँ त्यस्ता भनौँ न सम्भावित इलाकाहरूमा प्रहरीको त्यो गस्ती पेट्रोलिङहरू बढाएर हुन्छ कि र त्यस्ता थ्रेटका एरियाहरूलाई आइडेन्टिफाई गरेर बुझेर जानेर त्यस्ता एरियालाई डोमिनेट गरेर पनि केही घटनाहरू त्यो ठाउँमा नघट्ने गरी केही कुराहरू अवलम्बन गर्न सकिन्छ। जस्तै पार्टिकुलर रूपमा हेरौँ न, यो विराटनगरको घटना दुई युवा समूह बिचको, त्यो घटना राति भएको तर प्रहरीले अलिक ढिलो गरी थाहा पाएको, अस्पताल पुर्याएपछि मात्रै थाहा पाएको भन्ने खालको कुराहरू आयो। प्रहरीको कार्यालय यता वडा कार्यालय र जिल्ला कार्यालयको बिचको स्थानमा चाहिँ त्यो घटना भएको छ भनेको, हिजोको अवस्थामा यहाँ मोरङमा सरुवा भएर आइसके पछाडि घुमा प्रहरीको व्यवस्था पनि यहाँले चाहिँ अन्त्य गर्नुभएको थियो भन्ने यहाँले पनि भन्नुभएको थियो होइन, त्यसले पनि एउटा कारक हो कि अथवा प्रहरी घुमिरहने पेट्रोलिङमा हिँडिरहने भएका भएदेखि त्यस्तो समूहबीच खुल्ला सडकमा चाहिँ त्यस्तो नहुन सक्थ्यो कि, त्यसरी हेर्न सकिँदै सकिँदैन? होइन, त्यसरी कुनै अब त्यो हेर्न त सकिने दृष्टिकोण फरक फरक हुने भयो। हजुर, के गर्दाखेरि अपराधलाई मिनिमाइज गर्न सकिन्छ भन्ने दृष्टिकोणहरू फरक फरक हुन्छन्, हजुरको एउटा होला, मेरो एउटा होला, अन्यको अर्को होला, तर त्यति बेला प्रहरीको मुभमेन्टहरू सबै यो बजार एरियाहरूमा हाम्रो 24 घन्टा मुभमेन्टहरू भइरहेको हुन्छ, तर त्यस्ता कुनै ठाउँहरू छन् अथवा त्यो अँध्यारो ठाउँहरू छ, अलि अपाय पर्ने ठाउँहरू छन्, त्यस्ता ठाउँहरू चुज गर्छन् र त्यो आपराधिक घटना घटाउने व्यक्तिले मान्छेले पनि कुन ठाउँमा आफूले त्यो भनौँ न त्यो एट्याक गर्दाखेरि कुन ठाउँमा झगडा गर्दाखेरि त्यो ठाउँबाट म यहाँबाट स्केप हुन सक्छु, भाग्न सक्छु र प्रहरीको भनौँ न त्यो प्रहरीको नियन्त्रणहरू बाहिर रहन सक्छु भन्ने कुरा उसले प्लान गरेको हुन्छ। सबै ठाउँमा देखादेखि उसले त्यो ठुलो आँट गर्न सक्ने अवस्था रहँदैन र त्यस्ता ठाउँहरूलाई अब हामीले फेरि पनि पछिल्लो समय रणनीतिक योजनाहरू बनाएका छौँ, कसरी त्यस्ता ठाउँहरूलाई कन्ट्रोल गर्ने, नियमित गस्ती कसरी गर्ने, त्यसलाई चाहिँ अब सिसी क्यामेराको पहुँचमा कसरी पुर्याउने भनेर महानगरपालिकासँग पनि समन्वयहरू भइरहेछ र त्यस्तो ठाउँहरूमा हामीले मिनिमाइज गर्ने भनेकै गस्ती पेट्रोलिङबाट मात्रै हो, अन्य अहिले छुट्टै उपाय छैन र पनि
अब यो यस्ता यो महानगरका यो भित्री एरियाहरू भए, यो महानगर बजार एरियाहरू भए, यो वित्तीय ब्याङ्क वित्तीय संस्थाहरू भएका एरिया भए, अब भनौँ न सरकारी कार्यालय रहेका स्थानहरू भए, यस्तो ठाउँहरूलाई विशेष गरी हाम्रो मोनिटरिङ सधैँ कन्टिन्यू नै रहिरहेको हुन्छ, चौबिसै घन्टा रहिरहेको हुन्छ। हजुर, यो विराटनगर लगायत समग्र मोरङमा प्रहरीको 24 घन्टा निगरानी भइरहने त्यस्ता क्षेत्रहरू कति छन्? सबै ठाउँमा हाम्रो विराटनगर महानगरपालिकाको बजार एरियामा 7 सिआरबी गाडी छ। हजुर, त्यो चाहिँ हाम्रो कन्ट्रोल रुमबाट सञ्चालित हुन्छ, त्यो सिआरबी गाडीले आफ्नो एरियाहरू डोमिनेट गरिरहेको हुन्छ। 24 घन्टा 24 आवर नै हाम्रो ड्युटीहरू हुन्छ। हजुर, 24 आवरमा त्यो सिफ्ट ड्युटी हुन्छ, काम गर्ने प्रहरी कर्मचारी सिफ्ट वाइज काम गरिरहेको हुन्छ। तर कुन सिआरबीले कुन कुन एरिया हेर्ने र त्यसलाई त्योभन्दा माथि मोनिटर गर्ने वडा प्रहरी कार्यालय छ, त्योभन्दा त्यसलाई मोनिटर गर्ने, त्यसलाई चेक जाँच गर्ने जिल्ला प्रहरी कार्यालय छ। तर हरेकले आफ्नो एरिया डोमिनेट गर्नका लागि, आफ्नो एरियामा मुभमेन्ट गराइरहनको लागि 24 घन्टा खटिरहेको अवस्था छ। मोरङवासीले सुरक्षाको रूपमा हेर्दाखेरि हामी सुरक्षित छौँ, हाम्रो सुरक्षा प्रदान गर्नका लागि प्रहरी 24 घन्टा 7 दिन खटिरहेको छ भनेर प्रत्याभूति, सुरक्षाको प्रत्याभूति हुने आधारहरू जिल्ला प्रहरी कार्यालय मोरङको प्रमुखका हिसाबमा यहाँ के दिनुहुन्छ? आधारहरू त्यही हामीले गर्ने गस्ती पेट्रोलिङबाट नै हो, प्रहरीको उपस्थितिबाट नै उहाँहरूले त्यो फिल गर्ने कुराहरू। सुरक्षा भन्ने कुरा कुनै बन्दुक पनि होइन, गोली पनि होइन, सुरक्षा भनेको फिलिङ्स हो। हामीले प्रहरी गस्ती पेट्रोलिङ गराएको कारणले गर्दाखेरि उहाँहरूलाई अब यहाँ प्रहरी छ, म एकदम आनन्दले भनौँ निदाउन सक्छु भन्ने कुरा उहाँको मनमा रह्यो भने त्यही नै हो सुरक्षा चाहिँ। त्यसको लागि हामीले हर सम्भव प्रयासहरू गरिरहेकै छौँ, प्रयासहरू गरिरहेकै हुन्छौँ। र त्यसको लागि चाहिँ हामीले 24 घन्टा ड्युटीहरू राखेका छौँ, खटाएका छौँ। एउटा च्यानललाई त्योभन्दा माथिल्लो च्यानलले नियन्त्रण गर्ने, चेक जाँच गर्ने, त्यो ड्युटी यहाँ सुतेको छ कि छैन, त्यो आफ्नो एरियामा छ कि छैन भनेर नियमित त्यो चेक जाँच गर्ने कामहरू भइरहेकै हुन्छ। हजुर, त्यस कारणले गर्दाखेरि उहाँलाई एकदम ढुक्क निर्धक्क भएर भनौँ न सुत्नलाई कुनै कसर बाँकिराखेको छैन जिल्ला प्रहरी कार्यालय मोरङले। यो पछिल्लो 2 घटनाको अनुसन्धान प्रक्रिया जनतालाई जानकारी दिन सक्ने हिसाबमा कहाँ पुग्यो? यो युवाहरूबीच यो नेपाल टेलिकमको अफिसको भित्री सडक खण्डमा अस्ति भएको घटनामा हामीले त्यसको भोलिपल्ट बिहानै राति लगभग 5:30 बजेतिर त्यो घटना भएको रहेछ। अब त्यो अँध्यारो एरिया थियो, त्यहाँ कुनै सिसी क्यामेराले क्याच गर्ने अवस्था थिएन। तिनीहरू अघिल्लो दिन पनि केही विषयमा झगडा भएको रहेछ र त्यहाँ आएर त्यो मृतक पक्षकाले अन्धाधुन्ध त्यहाँ एट्याक गर्दाखेरि अर्को पक्षले आफूसँग भएको त्यो औषधि काट्ने कैँचीले प्रहार गर्दाखेरि एकजनाको मृत्यु भएको र 2 चाहिँ उपचार भइरहेको अवस्था छ अहिले। त्यसको भोलिपल्ट नै हामीले भोलिपल्ट बिहानै राति 10:30-11 बजे घटना हो, भोलिपल्ट बिहान 7 बजे नै त्यहाँ संलग्न हुने 4 नियन्त्रणमा लिएर म्याथप गरेर सम्मानित अदालतबाट म्याथप गरेर अहिले अनुसन्धान प्रक्रिया अगाडि बढेको अवस्था छ। र हिजोको घटनामा हिजो बिहान जब हामीलाई जानकारी भयो सुन्दर हरैचा वडा नम्बर 1 एउटा कुखुरा फारमको ओनरलाई, त्यसको सञ्चालकलाई कसैले धारिलो हतियार प्रहार गरेर हत्या गरेको छ भन्ने जानकारी हुनासाथ म आफै फिल्डमा पुगेका थिएँ। त्यहाँको एरियामा पर्ने इलाका प्रहरी कार्यालय बेलबारी, इलाका प्रहरी कार्यालय हरैचाबाट पनि टोलीहरू खटिसकेको अवस्था थियो र त्यहाँ गएर सम्पूर्ण घटनास्थलको विस्तृत कुराहरू बुझिसकेपछि त्यहाँबाट सम्भावित त्यहाँ हत्यारा को हुनसक्छ भन्ने कुराहरू हामीले हेऱ्यौँ। त्यसको अनुसन्धान गर्दै जाँदाखेरि लगभग दिउँसो 3-4 बजे धरानमा गएर श्रीमान श्रीमतीलाई हामीले नियन्त्रणमा लियौँ। पछि भेरिफाई हुँदाखेरि उनीहरूको साबिती उनीहरूले साबिती गरेका छन्। उहाँहरूले अब त्यो के कारण भन्ने कारण चाहिँ खुल्न बाँकी छ, त्यो उहाँहरूले आफ्नो बयानमा भन्नुहोला, भन्छन् होला तिनीहरूले, तर उहाँहरूको पूर्ण रूपमा संलग्नता रहेको कुराहरू पुष्टि भइसकेको, यस्ता प्रमाणहरू भेटिसकेको अवस्था अब केही दिन अगाडि मात्रै विराटनगरमै जबरजस्ती यौन कर्ममा लगाउने एउटा समूहलाई पनि प्रहरीले नियन्त्रणमा लियो होइन। अब यो होटल व्यवसाय सञ्चालनका लागि प्रहरीको सबैभन्दा बढी सहयोग आवश्यक पर्छ। अब यो होटल व्यवसायमा जस्तै जुन त्यो प्रकरण प्रहरीले बाहिर ल्यायो नि, होटलहरूको अनुगमन नियमन गर्ने तपाईँहरूको प्रक्रिया चाहिँ कस्तो हुन्छ, कसरी गर्नुहुन्छ? यो होटलहरूलाई नियमन गर्ने नियन्त्रण गर्ने सम्बन्धमा म यहाँ आइसकेपछि पनि अब यो अहिले पर्यटन व्यवसाय यो आर्थिक सङ्कट एकदम चरम अवस्थामा परेको पुगेको अवस्थामा पर्यटन व्यवसायलाई पनि अलिकति
यसलाई माथि उठाउनुपर्छ, पर्यटन व्यवसायको विकास गर्नुपर्छ भन्ने हिसाबले समग्र महानगरपालिका, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र सम्बद्ध सबै निकायहरू बसिसकेपछि राति 12 बजेसम्म होटलहरू सञ्चालन गर्न दिने, त्यसको लागि एउटा कार्यविधि बनाउने, एउटा मापदण्ड बनाउने र त्यो मापदण्डको अनुगमन गरिसकेपछि त्यस्ता मापदण्ड पुगेका होटलहरूलाई, रेस्टुरेन्टहरूलाई, गीत गजलहरूलाई चाहिँ राति 12 बजेसम्म खुल्न दिने भन्ने एउटा सहमति भइसके पछाडि एउटा अनुगमन समिति सहायक प्रमुख जिल्ला अधिकारी र डिए साहबको कमान्डमा रहने गरी एउटा समिति गठन भएको छ। त्यो समितिले हरेक होटलमा गएर त्यो मापदण्ड पुग्छ पुग्दैन राति पछिसम्म खुल्ने, अब त्यो मापदण्डहरू पनि दुई चारवटा कुराहरू राखेको छ त्यहाँनिर। त्यो मापदण्डमा चाहिँ अब त्यहाँ सिसी क्यामेरा अनिवार्य हुनुपर्ने, अनि त्यसपछि अब यस्तो यो साउन्ड प्रुफ अनिवार्य हुनुपर्ने, छिमेकीलाई त्यो साउन्ड पोल्युसन नहोस् भन्ने हिसाबले। त्यसै गरी त्यहाँ काम गर्ने कर्मचारीहरूको ड्रेस कोड हुनुपर्ने, अब रातिसम्म खुल्ने भएकोले कर्मचारीलाई घरसम्म पुर्याउने र ल्याउने व्यवस्था हुनुपर्ने र सेक्युरिटी गार्डको व्यवस्था हुनुपर्ने लगायतका केही त्यहाँ मापदण्डहरू छन्। त्यो मापदण्डहरू पुरा गर्ने होटलहरूले चाहिँ त्यो 12 बजेसम्म खुल्न पाउनेछ। त्यो त्यो मापदण्डको पुरा गरे कि गरेन भनेर नियमित गर्ने अथवा नियमन गर्ने कुरा चाहिँ यही समितिले गरिरहेछ। हजुर। र नियमन गर्दाखेरि मापदण्ड पुगेका होटलहरूलाई 12 बजेसम्म खुलिया छन्, नहुनेहरूलाई अब त्यही 10 बजेलाई सीमित गरिएको छ। त्यस कारणले गर्दाखेरि अब यसमा नियमन गर्ने निकायले पनि नियमन गरेकै छ। हजुर। र अस्तिको हजुरले जुन घटना वेश्यावृत्ति गरेको कुराहरू भन्नुभयो, अब हामीले त्यो नियमित अनुगमन पनि गरिरहेछौँ। यो वेश्यावृत्ति गराउने भनेको सामाजिक अपराध पनि हो, यसले अब नैतिकताको कुरा पनि आयो र त्यसले गर्दा समाजमा विकृति विसङ्गतिहरू हुने कुराहरू एकातिर छन् भने एउटा गम्भीर फौजदारी अपराध पनि हो। त्यस कारणले गर्दाखेरि यस्ता ठाउँहरूमा हामीले पहिलादेखि नै यो बस पार्क एरियाहरूलाई अलिकति अझ क्लिन गर्नुपर्छ भनेर प्रहरीकै सक्रियतामा त्यस्ता ठाउँहरूमा काहीँ सूचना सङ्कलन गरिरहेको थियो र त्यो एउटा कुनै घरमा फ्ल्याटमा लिएर, घर फ्ल्याट भाडामा लिएर त्यस्तो वेश्यावृत्ति सञ्चालन गरिरहेको भन्ने जानकारी प्राप्त हुनासाथ ल्यायौँ, हामीले पीडितहरूलाई ल्यायौँ, पीडितहरूको बयान गऱ्यौँ। बयान गराउँदाखेरि अब त्यो कुराहरू प्रमाणित भयो, प्रमाणित भइसकेपछि हामीले नै सञ्चालिकालाई ल्याएर अहिले मानव जीवन मुद्दामा म्याथप गरेर मुद्दाको प्रक्रिया अगाडि बढाएको छौँ। त्यस कारणले गर्दाखेरि यस्ता विकृति विसङ्गतिहरूमा प्रहरी निर्मम तरिकाले लाग्छ, आगामी दिनहरूमा पनि त्यस्तो काहीँ कतै छन् भने पनि सबैलाई म त्यो सूचना दिनलाई अनुरोध गर्छु। हजुर। अब जस्तै यहाँले पनि भन्नुभयो, आर्थिक रूपमा चुनौतीपूर्ण अवस्था भएको कारणले गर्दाखेरि विराटनगरको होटल व्यवसाय पर्यटन प्रवर्धनलाई अझ टेवा पुर्याउनका लागि 12 बजेसम्म चाहिँ होटल व्यवसाय सञ्चालन गर्न दिने भन्ने जुन सर्वपक्षीय सहमति भयो त्यस अनुसार त्यो कार्यान्वयनमा गएको छ, अनुगमन नियमन गर्ने समिति पनि बनाएको यहाँले जानकारी दिइसक्नुभयो। र प्रहरीमाथि चाहिँ लाग्ने एउटा आक्षेप के हो भन्दाखेरि, होटल व्यवसाय रेस्टुरेन्ट होटलहरू सञ्चालन पूर्ण रूपमा सञ्चालन गर्नका लागि प्रहरीलाई खुसी नबनाइकन त्यो अवस्था सिर्जना भएको छैन, प्रहरीलाई खुसी बनाउनै पर्छ, नभए प्रहरीले अनावश्यक रूपमा दुःख दिने, टाइम टाइममा समय समयमा आएर चाहिँ अनुगमन नियमनका नाममा चाहिँ झन् दुःख दिने भन्ने खालको गुनासो होटल व्यवसायीहरूको तर्फबाट आउँछ। त्यो गुनासो नआओस् भन्नका लागि त्यस्तो जिल्ला प्रहरी कार्यालयबाट नभएको कुरा यहाँले कसरी पुष्टि गर्न सक्नुहुन्छ? त्यस्तो केही पनि छैन। अहिले यदि त्यसरी हुने हो भने, त्यसरी प्रहरीलाई खुसी बनाउनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने अवस्था रहने हो भने त प्रहरीले यो मापदण्ड किन लागू गर्नु पर्थ्यो र प्रहरी समेत संलग्न भएर महानगरसँग समन्वय गरेर, जिल्ला प्रशासनसँग समन्वय गरेर मापदण्ड किन लागू गर्नु पर्थ्यो? प्रहरीले आफै खुसी हुनलाई 12 बजेसम्म खुल्न दिइहाल्थ्यो होला नि। त्यस्तो कुनै पनि केही छैन। होटल व्यवसाय सञ्चालन निर्धक्कसित उहाँहरूले गर्नुहुन्छ, गर्नुभएको होला, गर्नुहोला, गर्नुहोस् भन्ने आग्रह गर्छौँ। कोही कसैले आएर त्यसरी डिस्टर्ब गरेको छ, कोही कसैको अनुचित लाभ लिएको छ भन्ने कुरा त्यो कहीँ छ भने मका आएर भन्नुहोला, त्यो बिल्कुल छैन। र होटल सञ्चालन गर्दाखेरि कहिलेकाहीँ अब भित्री रूपमा सबै होटलहरूले त्यहाँ सेक्युरिटी गार्ड नराखेको अवस्था होला। हजुर। त्यस्तो अवस्थामा उहाँहरूकै रिक्वेस्टमा कुनै बेला झगडा भयो भने, झगडा भइसकेपछि प्रहरीले इन्टरभेन्सन गर्नुपर्ने कुराहरू एउटा रहन्छ। त्योभन्दा बाहेक प्रहरीले आफू खुसी कुनै पनि होटल रेस्टुरेन्टमा छिर्ने अथवा त्यहाँ डिस्टर्ब गर्ने खालको कुनै पनि गतिविधि नगर्न भनेर मलाई सबैलाई सुझाइसकेको छु, जानकारी गराएको छु। त्यस्तो छ भने उहाँहरूलाई त्यस्तो फिल भएको छ भने पनि भन्नु पऱ्यो। तर त्यहाँभित्र एकदमै अनैतिक गतिविधि भइरहेछ, त्यहाँ कुनै क्रिमिनल एक्टिभिटीमा संलग्न व्यक्तिहरू छ, त्यहाँ लुकेर बसेको छ अथवा त्यसलाई पक्राउ गर्नुपर्ने, भनौँ न पक्राउ बुझिआएको मान्छेहरू त्यहाँ छ भने चाहिँ त्यस्तो बेलामा प्रहरीले इन्टरभेन्सन गर्छ। त्योभन्दा अन्य अवस्थामा प्रहरीले कुनै पनि कुरामा
त्यस्तो उहाँलाई दुःख दिने नियतले केही पनि गरेका छैन। प्रहरी मेरो साथी हो, अब प्रहरी आयो, अब मैले सुरक्षाको अनुभूति गर्न सक्छु भन्ने खालको वातावरण मोरङमा छ छ छ। अब अन्त्यमा अब जस्तै मनसुनको समय छ, विपद प्रति कार्य अब जस्तै प्रहरीसँगै प्रहरीको जिम्मेवारी के छ, आवश्यकताहरू के छन्, उसको ड्युटी के हो आफ्नो ठाउँमा छ, तर जनताले हेर्ने भनेको अब प्रहरी आयो म डुबानमा परेँ भने पनि प्रहरीले मलाई सहयोग गर्छ, मलाई उद्धार गर्छ, मलाई ठाउँमा पुर्याउँछ, जनताको त्यो अपेक्षा छ। विपद प्रति कार्यप्रति मुरङ प्रहरीको तयारी के छ, के भइरहेछ? अब यो प्रदेश राजधानी हो, एक घन्टा सरदार पानी पर्यो भने धेरै ठाउँ जलमग्न हुन्छ, डुबानमा पर्छन्, होइन? के भइरहेछ विपद प्रति कार्यको लागि विपद व्यवस्थापन समिति, जिल्ला विपद व्यवस्थापन समिति छ, यो समितिले यो हुनुभन्दा अगाडि नै लगभग जेठ महिनादेखि नै सम्पूर्ण तयारीहरू पुरा गरिसकेको छ। यदि त्यसरी कुनै पनि विपदजन्य घटनाहरू हुनासाथ तत्काल प्रहरीले, स्थानीय प्रहरीले इन्टरभेन गर्ने, त्यो ठाउँमा पुग्ने, फर्स्ट रेस्पोन्ड, फर्स्ट त्यो इन्सिडेन्टलाई रेस्पोन्ड गर्ने कामहरू गर्छ। त्यसपछि थप सहयोगहरू कहाँबाट आउने, कसरी आउने, के गर्ने भन्ने कुराहरू जिल्ला प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरेर त्यो त्यसरी हामीले गर्ने गरेका छौँ। हजुर, तर कहिलेकाहीँ के हुन्छ भने अकस्मात भइदिन्छ। अस्ति 11 गते आएको एकदम त्यो ठुलो भारी वर्षाले गर्दाखेरि बुढी खोलामा 3 जनालाई बगाएको थियो, त्यसमा 2 जनाको सब अझैसम्म प्राप्त गर्न सकिरहेको छैन, हामीले खोजतलास जारी छ, अब कहाँ पुग्यो भन्ने छैन, 1 जनाको सब फेला परेर निकाल्यो। त्यस्ता अकस्मात घटनाहरूले कहिलेकाहीँ त्यो आफ्नो काबुभन्दा बाहिरको परिस्थितिहरू हुन्छन्, त्योभन्दा बाहेक ठुलो एकदमै धनजनको क्षति हुने गरी अन्य उहरू छैनन् अहिले। हजुर, हस्, हाम्रो निर्धारित समय सीमा सकिएको छ। समग्र मोरङको शान्ति सुव्यवस्थाको विषयमा मोरङका जनताहरूलाई प्रहरीको सुरक्षा प्रत्याभूत गर्ने विषयमा जिल्ला प्रहरी कार्यालय मोरङले के गरिरहेको छ भन्ने विषयमा, समग्र सुरक्षा शान्ति अमन चयन कायम गर्ने विषयमा यहाँले महत्त्वपूर्ण विचारहरू राख्नुभयो। समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद दर्शनविद। कार्यक्रम मिडिया बक्सको समय सकिएको छ। आज हामीले जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख नवराज कार्कीसँग मोरङको शान्ति सुअवस्थाको विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।